नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी फाउन्डेसन इन्जिनियरिङको युनिट फोरमा रहेको बेरिङ क्यापेसिटी एन्ड सेटलमेन्ट अफ स्यालो फाउन्डेसन भन्ने लेसनसँग आधारित आज हामी टाइप टूको न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसल मिडियामा कोही जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। र हजुरले यो टाइप टूको न्युमेरिकल सल्भ गर्नुभन्दा अगाडि हजुरलाई मैले यो भिडियोमा हजुरलाई मैले डिस्कसन गर्दै गर्दाखेरि हजुरलाई मैले योवाला फर्मुला अगाडि मैले देखाएको थिएँ एकदम, यो भनेको इसेन्ट्रिसिटीको इफेक्टवाला केस हो। अहिले हामीले टाइप टूमा गर्न गइरहेको प्रश्न पनि सेम यो इसेन्ट्रिसिटीकै केसको न्युमेरिकल हो। त्यही भएर पहिला हजुरलाई यो फर्मुला चाहिन्छ एकदम। यो फर्मुला पहिला हजुरले केही कुराहरू बुझ्नुपर्ने हुन्छ। अब केही कुराहरू हजुरले बुझिसकेपछि बल्ल हजुरले चाहिँ यो हिसाब चाहिँ हजुरले गर्न सक्नुहुन्छ। अब हामी हेर्छौँ भने मसँग एउटा फुटिङ छ है, है र सुरुमा यो फुटिङको विथ भनेको यहाँदेखि यहाँसम्म के छ गरे बी छ है। सुरुको विथ भनेको यसको बी छ, यो हामीसँग एउटा के छ फुटिङ छ। अब हामीले जेनरली हामीले डिल गर्ने भनेको चाहिँ कति बेला भन्दाखेरि लोड चाहिँ सेन्टरमा लागेको बेलामा हामीले डिल गर्थ्यौँ है। यो त हाम्रो भयो के को केस, इसेन्ट्रिसिटीको केस हुन्छ। लोड सेन्टरमा नलाएर सेन्टरदेखि केही डिस्टेन्स पर लोड लाग्यो, यसलाई इसेन्ट्रिसिटी भन्छौँ। हामीले चाहिँ सेन्टरदेखि कति डिस्टेन्स पर गएर लोड लाग्यो त्यो डिस्टेन्स हामी इसेन्ट्रिसिटी भन्छौँ। र लोड भनेको क्यू लागेको छ भनेपछि अरू बेला लोड यहाँ बिचमा लाग्थ्यो यहाँ थियौँ, अब लोड यहाँ लाग्यो। अब लोड यहाँ लागिसकेपछि यो केस आयो भने कसरी डिल गर्ने त त्यसको बारेमा हामी डिस्कस गर्छौँ। अब यहाँबाट हेऱ्यो भने सिम्पली मैले लोड यहाँ लाग्यो, यसलाई यसरी मैले लाइनलाई मैले प्रोजेक्ट गर्छु भने मेरो के छ भने लोड चाहिँ मेरो यहाँ लागिरहेको छ। अब सिम्पली हजुरले बुझ्नुहुन्छ भने यसको सिजीदेखि हजुरले यसरी यहाँ लाइन तान्नुभयो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ बी बाई टू हुन्छ, किनकि यहाँदेखि यहाँसम्म बी छ भने यहाँदेखि यसको सिजीसम्मको डिस्टेन्स के हुन्छ बी बाई टू हुन्छ। यहाँदेखि यहाँ हाम्रो ई छ भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको बी बाई टू माइनस ई हुन्छ है। अब यहाँदेखि यहाँ बी बाई टू हेर्दा यो डिस्टेन्स बी बाई टू माइनस ई छ भने अब हामीले चाहिँ यो डिस्टेन्स बराबर है, अब अहिले त हामीले भिजुअलाइज गर्न सकिँदैन तर थ्योरिटिकल्ली हामी हेर्छौँ भने चाहिँ यो डिस्टेन्स जति छ यहाँ पनि त्यति नै डिस्टेन्स हुने हिसाबले है, यहाँदेखि यहाँ बी बाई टू माइनस ई छ भने यहाँ पनि यहाँदेखि यहाँ पनि बी बाई टू माइनस ई हुने हिसाबले हामी के छौँ एउटा भर्टिकल लाइन तान्छौँ। अब हेर्ने हो भने लोड बिचमा लागेको छ, लोड बिचमा लागिसकेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स त बराबर छ होइन र भन्छ यहाँदेखि यहाँ बी बाई टू माइनस ई, यहाँदेखि यहाँ पनि बी बाई टू माइनस ई छ भने लोड त लाग्ने त यहाँ हो, यहाँ भन्नुको अर्थ यहाँ लाग्ने लोड, यो लोड लागेको छ भने अब के भयो लोड बिचमा लाग्यो सिमेट्री भयो भने अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स मेरो जुन विथ छ बेस विथ त्यो भनेको बी ड्यास भयो। अब हामीले यो बीलाई डिल गर्दैनौँ, अब हामीले डिल गर्ने बी भयो कुन हो यो बिलाई हामी डिल गर्छौँ यहाँदेखि यहाँ भनेको बी ड्यास हो। बी ड्यास इज इक्वल टु यहाँदेखि यहाँ बी बाई टू माइनस ई प्लस यहाँदेखि यहाँ बी बाई टू माइनस ई, यहाँबाट बी बाई टू प्लस बी बाई टू भनेको बी माइनस माइनस ई भनेको टू ई भनेपछि द्याट इज बी ड्यास इज इक्वल टु के भयो बी माइनस टू ई भयो। यसरी हामी चाहिँ के गर्छौँ अब चाहिँ अब हाम्रो ओरिजिनल विथ बेस विथ भनेको अब हाम्रो यो हुन्छ ओरिजिनल बेस विथ। अब हामीले यो बिला हामीले डिस्कस गर्दैनौँ, यो बिला अब हामीले लिँदैनौँ, अब हामीले लिने बी भनेको कुन हो यो बी हो, यसको आधारमा हामीले डिसिसन गर्छौँ त। सिमिलरली अब हामी स्क्वायर फुटिङमा आउने हो भने अब हेर्नु है सुरुमा हाम्रो स्क्वायर फुटिङ थियो है, सुरुमा हाम्रो स्क्वायर फुटिङ थियो जसको यहाँदेखि यहाँ पनि बी थियो यहाँदेखि यहाँ पनि बी थियो। अब हामी यसको हेर्छौँ भने यसको सिजी त यहाँ हो, यसको सिजी यहाँ भइसकेपछि अब लोड इसेन्ट्रिसिटी लाग्दै गर्दाखेरि
अहिले हाम्रो एउटा मात्र इसेन्ट्रिसिटी लागेको छ यक्स डिस्टेन्स पर, यो चाहिँ हाम्रो के भयो इएक्स भयो, यसलाई हामी इएक्स भन्छौँ क्या, हो इएक्स भन्छ। यक्स डिस्टेन्स पर आयो भनेपछि अब लोड मेरो यहाँ लाग्यो, मेरो यो लोड लागिसकेपछि अब हेर्ने हो भने ओभरअल यहाँदेखि यहाँ बी भन्छ, यहाँदेखि यहाँसम्म बी बाई टू माइनस यहाँदेखि यहाँ भनेको इएक्स गर्नु पऱ्यो भन्छ। यो भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ बी बाई टू माइनस इएक्स गर्नु पऱ्यो। अब यसलाई चाहिँ सिमेट्रिकल पार्नु पऱ्यो, सिमेट्रिकल पार्नको लागि यु विथ बराबर बी बाई टू माइनस इएक्स हामीले यहाँदेखि यहाँ पनि के गर्छौँ बी बाई टू माइनस इएक्स तान्छौँ र यसरी हेर्छौँ। अब हामीले डिल गर्ने साइज भनेको कुन साइज हो, यो हो। अब हामीले डिल गर्ने साइज भनेको यो साइज हो, जुन चाहिँ यहाँदेखि यहाँ बी बाई टू माइनस इएक्स, यहाँदेखि यहाँ बी बाई टू माइनस इएक्स भन्यो भने यहाँदेखि यहाँ हेर्ने भने अब मेरो नयाँ विथ आयो बी ड्यास, जो बी ड्यास भनेको के भयो बी बाई टू माइनस इएक्स प्लस बी बाई टू माइनस इएक्स भयो, बी बाई टू भनेको बी माइनस इएक्स, इएक्स भनेको टु इएक्स भयो भने चाहिँ अब मेरो के भयो बी ड्यास इज इक्वल टु बी माइनस टु इएक्स भयो। भनेपछि अब हेर्नुहोस् ल, अब मेरो चेन्ज भयो, सुरुमा मेरो स्क्वायर फुटिङ थियो, स्क्वायर फुटिङमा इसेन्ट्रिसिटी आउने बित्तिकै अब मेरो यो बी ड्यास भयो, यो मेरो बी ड्यास इज इक्वल टु बी माइनस टु इएक्स भयो, यहाँदेखि यहाँको बी भनेको केमा मेरो भयो यल ड्यास भयो। अब यो मेरो केमा चेन्ज भयो, यो रेक्टेङ्गलमा चेन्ज भयो। फर इक्जाम्पललाई हेर्ने भने अहिले मेरो बी भनेको सुरुमा इनिसियली मेरो स्क्वायर फुटिङ हो, स्क्वायर फुटिङको इनिसियली बी भनेको 2 मिटर, यो पनि कति थियो 2 मिटर, इसेन्ट्रिसिटी 0.2 लाग्यो भने के हुन्छ, अब मेरो बी ड्यास भनेको 0.2 × 2 गर्नु पऱ्यो, यहाँबाट मेरो चाहिँ 1.6 आउने भयो। अब यल ड्यास इज इक्वल टु बी इज इक्वल टु 2 भयो भने चाहिँ यो 2 यो 1.6, अब मेरो स्क्वायर फुटिङ केमा चेन्ज भयो, अब मेरो स्क्वायर फुटिङ भनेको मेरो रेक्टेङ्गलमा चेन्ज भयो। तर यो इएक्स यहाँ पनि इएक्स, यहाँ पनि इएक्स लगाउने हो भने एक्स एक्सिसतिर पनि इएक्स, वाई एक्सिसतिर पनि इएक्स लाग्ने भने त्यो फेरि हाम्रो स्क्वायरको स्क्वायरै हुन्छ फेरि, तर बराबर इएक्समा लाग्नु पऱ्यो। यसरी हाम्रो के भयो, सुरुमा स्क्वायर फुटिङ भए पनि इसेन्ट्रिसिटी एउटा डिरेक्सन मात्र लाग्छ भने त्यो स्क्वायर फुटिङ चेन्ज भएर केमा आउने भयो रेक्टेङ्गलमा चाहिँ चेन्ज हुने रहेछ भन्ने कुरो यतिसम्म हजुरले बुझ्नु पऱ्यो। यतिसम्म हजुरले बुझ्नुहुन्छ भने अब हामी हिसाबतिर लाग्छौँ है त। अब हामी हिसाबतिर लाग्ने भने टाइप टूको हिसाब छ है, टाइप टूको हिसाब छ। क्वेसनले के भनेको छ भन्दाखेरि क्यालकुलेट द सेफ बियरिङ क्यापेसिटी अफ ए स्ट्रिप फुटिङ अफ अ विथ, सुरुमा हाम्रो विथ 3 मिटर गिभन छ, फाउन्डेड टु अ डेप्थ अफ 1.5 मिटर भनेको डिएफ भनेको 1.5 मिटर गिभन छ, बिलो द ग्राउन्ड सर्फेस इन अ ड्राई सोइल अफ अ युनिट वेट, ड्राई युनिट वेट भनेको हामीलाई गिभन छ गामा इजिकल 20 kN/m³ गिभन छ, एङ्गल अफ इन्टरनल फ्रिक्सन फाइ इजिकल 30 डिग्री गिभन छ, क्वेजन सी इज इक्वल टु 45 गिभन छ, इट इज एक्सपेक्टेड द्याट द सुपर स्ट्रक्चर लोड अन द फाउन्डेसन एक्ट अन द इसेन्ट्रिसिटी अफ 0.4 मिटर फ्रम द सेन्ट्रोडियल एक्सिस भन्छ। सेन्ट्रोडियल एक्सिसबाट चाहिँ यो सेन्ट्रोडियल एक्सिस हो है, यो भनेको हाम्रो सेन्ट्रोडियल एक्सिस हो, सेन्ट्रोडियल एक्सिसबाट कति डिस्टेन्स पर लागेको छ यो इसेन्ट्रिसिटी 0.4 मिटर पर लागेको छ भन्छ। अब हामीलाई एनसिडी गिभन छ, एनक्यू गिभन छ र हामीलाई एनगामा गिभन छ, फ्याक्टर अफ सेफ्टी इक्वल टु 2.5 गिभन छ भन्छ। एनसी गिभन छ, एनक्यू गिभन छ, एनगामा गिभन छ, फ्याक्टर अफ सेफ्टी हामीलाई गिभन छ, अल्सो इसेन्ट्रिसिटी अफ द फुटिङ इज इक्वल टु 0.4 गिभन छ। अब इसेन्ट्रिसिटी यही यस्तो केस भयो, यो यस्तो केस भयो हाम्रो इसेन्ट्रिसिटी भनेको हामीलाई कति गिभन छ 0.4 गिभन छ भने अब मेरो बिड्यास कति हुने भयो, बिड्यास भनेको मेरो बी माइनस टु ई हुन्छ, मेरो विथ क्वेसनले हामीलाई विथ हामीलाई कति गिभन छ भन्दाखेरि विथ अफ द फुटिङ हामीलाई 3 मिटर गिभन छ भनेपछि 3 - 2 × 0.4 गर्नुपर्ने भयो, यहाँबाट 1.2 मिटर चाहिँ मेरो के आयो बिड्यास आयो। ए 3 रहेछ नि त, 3 भन्छ यो 2.2 हुन्छ किनकि यो भनेको 0.8, 3 - 0.8 भनेको 2.2 भन्छ। यसरी मेरो के भयो, अब मेरो बी ड्यास चेन्ज भयो, बी ड्यास भनेको मेरो के भयो बी माइनस टु ई गरेर मैले कति आयो बी ड्यास भनेको 2.2। यो कस्तो खाले फुटिङ हो, यो भनेको स्ट्रिप फुटिङ हो। स्ट्रिप फुटिङको हाम्रो मेन फर्मुला के हो, स्ट्रिप फुटिङको हाम्रो मेन फर्मुला भनेको यो हो, अरू सबै चेन्ज हुन्छ, अरू सबै सेम हुन्छ, तर यो बीमा के हुन्छ बी ड्यास हुन्छ, अरू फर्मुला भनेको सिएनसी गामा डिएफ एनक्यू यही नै हो प्लस 0.5 गामा बी ड्यास एन गामा हुन्छ, यति मात्र चेन्ज हुने हो है त। अरू सबै सेम हो, अनि यहाँ मेरो के हुन्छ डिएफ यो एनक्यू हो, यहाँ मैले एनक्यू लेख्नुपर्ने थियो, टिप्स लगाएको थिएँ लेख्न बिर्सेछु, भनेपछि एन के अरे एनक्यू हुनु भयो भने यहाँबाट सबै प्यारामिटरहरू हामीलाई गिभन छ, सी थाहा छ हामीलाई, एनसी थाहा छ, गामा थाहा छ, डिएफ थाहा छ, एनक्यू थाहा छ, 0.5 भइगयो, बी ड्यास भनेको यहाँ 2.2 आइगयो, यहाँबाट मेरो के आयो क्युयू आयो है। क्युयू भनेको के हो, अल्टिमेट बेरिङ क्यापेसिटी आयो 1551 kN/m² आयो। यसै गरी अब मलाई त चाहिन्छ सेफ बियरिङ क्यापेसिटी हो, सेफ बियरिङ निकाल्नको लागि मलाई फेरि क्युयुएनयू आयो, क्युयुएनयू भनेको क्युयु माइनस गामा डिएफ हो, गामा थाहा छ, डिएफ थाहा छ भने यहाँबाट मेरो के आयो क्युयुएनयू पनि आयो, क्युएनएस भनेको क्युयुएनयू डिभाइड बाई फ्याक्टर अफ सेफ्टी हो, यहाँबाट मेरो क्युएनएस पनि आयो,
क्यूएस फिर क्यूएनएस प्लस गामा डीएफ हो यहाँ मेरे क्या क्यूएस भी आयो हो सेफ बियरिंग कैपेसिटी 638.4 मेरे क्या सेफ बियरिंग कैपेसिटी आयो ये यू हिसाब सको अब अर्क हिसाब तीर जानिए क्वेश्चन ने क्या भादा अफुटिंग 3/3 है 3/3 को फुटिंग कौन फुटिंग गिवन हो हमें सुरू में हमें गिवन फुटिंग स्क्वायर फुटिंग हो 3/3 हो स्क्वायर फुटिंग हो इज प्लेस्ड इन अ क्ले सोइल डिपोजिट 8 अ डेप्थ अफ 2 meter, DF 2 meter गिवन छ अनड्रेन्ड सियर स्ट्रेन्थ है अनड्रेन्ड सियर स्ट्रेन्थ भनेको हामीलाई के गिवन हो अनड्रेन्ड सियर स्ट्रेन्थ भनेको हामीलाई क्यूयू गिवन हो है अनड्रेन्ड सियर स्ट्रेन्थ भनेको हामीलाई क्यूयू गिवन हो है क्यूयू हामीलाई गिवन छ भनिसकेपछि अब यहाँबाट हामीले सी निकाल्न पर्यो अथवा सीयू निकाल्न पर्यो सीयू अथवा सी निकाल्नको लागि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हजुरलाई मैले भनिसकेको थिएँ यो हाम्रो यति हाम्रो यो हाम्रो मोरकोलुम हजुरले मोरकोलम फेलियर थ्योरी पढ्नु होला यो भनेको हाम्रो माइनर एक्सिस के अरे यो भनेको माइनर स्ट्रेस यो भनेको मेजर स्ट्रेस है भनेपछि यहाँदेखि यहाँसम्म हामीले मेजर स्ट्रेस माइनर स्ट्रेस गर्ने भने हाम्रो के आउँछ क्यूयू आउँछ यति हामीले यो हाम्रो यो जुन हाम्रो यो भर्टिकल लाइनबाट चाहिँ हामीले यसरी यति हामीले टेन्जेन्ट ड्र गर्ने भने है जुन जहाँ हाम्रो यो टेन्जेन्टले मिट गर्छ त्यहाँबाट हामीले सिधा भर्टिकल लाइन तान्यो भने यो भनेको हाम्रो के हो क्वेजन सियू हो र क्वेजन सियू भनेको हाम्रो रेडियस हो क्यूयू भनेको जुन हाम्रो के हो हाम्रो डायमिटर हो भनेपछि सियू अथवा सी क्वेजन निकाल्नको लागि मैले के गर्नु पऱ्यो डायमिटर डिभाइड बाई 2 गर्नु पऱ्यो किनकि यो रेडियस हो यो डायमिटर हो भने यहाँबाट मेरो क्या हो के आउँछ सियू आउँछ भनेपछि यो भनेको के हाम्रो अनड्रेन्ड सियर स्ट्रेन्थ हुन्छ अनड्रेन्ड सियर स्ट्रेन्थ अफ सोइल भनेको क्यूयू हो स्मल क्यूयूले रिप्रेजेन्ट गर्दा हुन्छ स्मल क्यूयू इजिकल 60 हो सी निकाल्नको लागि भनेको स्मल क्यूयू डिभाइड बाई 2 भयो यहाँबाट 60 / 2 गर्नु भने 30 kN/m² मेरो के आउँछ सी आउँछ क्वेजन आउँछ अब अहिले हामीले हेऱ्यौँ भने यहाँबाट अरू के छ भन्दाखेरि यहाँसम्म ठिक छ भइगयो युनिट वेट हामीलाई गामा इजिकल 20 गिवन छ द फुटिङ इज इसेन्ट्रिकली लोडेड वेयर द इसेन्ट्रिसिटी अफ द लोड इज 0.2 meter इन वान डिरेक्सन वान डिरेक्सनमा एउटा डिरेक्सनमा मात्र इसेन्ट्रिसिटी भनेको छ हामीलाई तोकेको छैन है हामीलाई केही पनि तोकेको छैन कुन डिरेक्सनमा भनेर केही पनि तोकेको छैन सुन यो हाम्रो स्क्वायर फुटिङ हो यहाँदेखि यहाँ 2 यहाँदेखि यहाँ 2 यसको सिजी भनेको यहाँ पर्छ अहिले हाम्रो इसेन्ट्रिसिटी भनेको केही तोकेको छैन कुनै एउटा डिरेक्सनमा कति डिस्टेन्स पर भनेको छ भन्दाखेरि अहिले हामीले 0.2 meter भनेको छ मैले यक्तिर मानिदिएँ मैले अहिले 0.2 यो डिस्टेन्स भनेको 0.2 हो यहाँ लोड क्यू लागिरहेको छ भने अब हेर्नु ल यहाँदेखि यहाँ हेर्ने भने यहाँदेखि यहाँ भनेको b/2 - e यहाँदेखि यहाँ भनेको b/2 - e यहाँदेखि यहाँ भनेको बी ड्यास थाहा छैन अघि मैले भनेको छु मेरो बी ड्यास भनेको b - 2 e हुन्छ बी भनेको 2 - 2 × 0.2 भयो यहाँबाट 1.6 meter मेरो क्या हो बी ड्यास भयो भनेपछि यो त यल्ली हो अथवा हेर्नु यो यल ड्यास हो यल ड्यास इज इक्वल टु यल ड्यास बी त बराबर छ भनेपछि 2 meter हो भनेपछि यो 1.6 meter यो 2 meter अब हाम्रो के भयो अब हाम्रो रेक्टेङ्गुलर फुटिङ बन्यो है किनकि चेन्ज भयो नि त यो 1.6 चेन्ज भयो यो 2 को 2 नै छ भनेपछि अब हाम्रो फुटिङ के भयो स्क्वायर फुटिङबाट चेन्ज भयो हाम्रो केमा आयो रेक्टेङ्गुलर फुटिङमा आयो ल यहाँ ड्यु टु इसेन्ट्रिसिटी द इफेक्टिभ विथ अफ द फुटिङ भनेर अब हामीले इफेक्टिभ विथ निकाल्नु पनि हुन्छ जुन इफेक्टिभ विथ भनेको बिड्यास हो बिड्यास निकाल्नको लागि हाम्रो के छ भन्दाखेरि चाहिँ कति 3/2 ए 3/3 रहेछ सरी यो 3/3 हुन्छ यहाँ के गर्नु पऱ्यो मैले यहाँ 3 गर्नु पऱ्यो है यहाँ 3 गर्नु पऱ्यो भने यहाँ 2.6 आउने भयो है 3/3 फुटिङ भनेको छ भने 2.6 आउने भयो भने मेरो के भयो भने इफेक्टिभ विथ अफ द फुटिङ भनेको मेरो कति आयो भने बिड्यास भनेको b - 2 गर्नु पऱ्यो यहाँबाट मेरो कति आयो 2.6 आयो यहाँबाट बिजुअल भयो यहाँबाट 3 भयो भने अब मेरो फुटिङ कस्तो भयो रेक्टेङ्गुलर फुटिङ भयो र हजुरलाई मैले यो भिडियो डिस्कसन गर्दै गर्दाखेरि योवाला भिडियो डिस्कसन गर्दै गर्दाखेरि रेक्टेङ्गुलर फुटिङ बन्ने बित्तिकै हाम्रो फर्मुला के हुन्छ क्यूयू निकाल्ने फर्मुला भनेको यो हुन्छ कि है है जहिले पनि हाम्रो ठुलो लेन्थ भनेको के हो ठुलो भनेको लेन्थ हुन्छ र सानो भनेको ब्रेथ हुन्छ त्यो कुरा हजुरले ध्यान दिनुपर्ने हुन्छ अब हाम्रो चेन्ज भयो नि त यहाँ हेऱ्यो भने अब फेरि हजुरले चाहिँ यसलाई लेन्थ यो 1 के अरे यो 3 meter हो यो 3 meterलाई हजुरले ब्रेथ यो 2.6लाई हजुरले लेन्थ है 2.6लाई हजुरले लेन्थ र 3लाई हजुरले ब्रेथ मान्नु भयो भने हजुरको हिसाब बिग्रिन्छ किनभने जहिले पनि लङ्गेस्ट जुन ठुलो भ्यालु छ त्यो भनेको लेन्थ हुन्छ र अर्को बाँकी भ्यालु भनेको के हुन्छ विथ हुन्छ त्यही भएर एल र बी पनि हजुरले चिन्नुपर्ने हुन्छ ठुलो भनेको लेन्थ हुन्छ सानो भनेको विथ हुन्छ अब हाम्रो रेक्टेङ्गुलर फुटिङ भनौँ रेक्टेङ्गुलर फुटिङको लागि क्यूयू निकाल्ने फर्मुला भनेको मेरो यो भनेपछि अब क्यूयू हजुरले सजिलैसँग निकाल्नुहुन्छ किनकि हामीसँग फर्मुला छ सबै प्यारामिटरहरू हामीलाई के भन्छ हेर्नु ल अनि हामीलाई अर्को के क्वेसनले के भन्नुहुन्छ क्ले भनेको छ है क्ले भन्छ भने हामीलाई यन क्यू दिँदैन एनसी दिँदैन एनगामा दिँदैन त्यो बेलामा क्ले भन्ने बित्तिकै क्ले सोइल भन्ने बित्तिकै हजुरलाई यो
भ्यालु याद हुनुपर्छ। क्ले सोइलको लागि एनसी भनेको 5.4, एनक्यू भनेको 1, एन गामा भनेको 0, यो भ्यालु हजुरलाई थाहा हुनुपर्छ। यो भ्यालु हजुरलाई थाहा छ भने सबै भ्यालुहरू पुट गर्ने हो, सबै कुराहरू हामीले निकालिसकेका छौँ। हाम्रो के आयो, क्युयू आयो। अब क्युएनयू निकाल्नु पऱ्यो, क्युएनयू भनेको क्युयू माइनस गामा डिएफ हो, यहाँबाट मेरो के आयो, क्युएनयू पनि आयो। अब क्युएनएस निकाल्नु पऱ्यो, क्युएनएस भनेको क्युएनयू डिभाइडेड फ्याक्टर अफ सेफ्टी हो, यहाँबाट मेरो क्युएनएस पनि आयो। अनि सेफ क्युएस भनेको यहाँबाट मेरो कति आयो, 91.03 मिटर आयो, क्युएस पनि आयो। यसै गरी यो हिसाब पनि सकियो। अब हाम्रो अर्को हिसाबतिर जाउँ, सबै यस्तै हो हिसाब, खासै गाह्रो छैन, सबै यस्तै यस्तै हो। अब यो हजुरले याद गर्नु पऱ्यो कसरी गर्ने, एउटा वे तरिका हजुरले सिक्नु पऱ्यो। चेक द सेफ्टी अफ द रेक्टेङ्गुलर फुटिङ अफ अ साइज 3x4 भन्छ, हाम्रो 3x4 भन्ने बित्तिकै यो कस्तो खालको फुटिङ हो, रेक्टेङ्गुलर फुटिङ हो। फाउन्डेड टु अ डेप्थ अफ 2 मिटर, डेप्थ डिएफ भनेको 2 मिटर गिभन छ। फ्रम द ग्राउन्ड सर्फेस द फाउन्डेसन सोइल इज ड्राई कोहेजनलेस सोइल, है, ड्राई कोहेजनलेस सोइल भनेको छ। त्यसपछि हामी आउने हो भने द युनिट वेट हामीलाई गिभन छ, गामा गिभन छ हामीलाई 18 गिभन छ। एङ्गल अफ इन्टरनल फ्रिक्सन 5 भनेको 25 डिग्री गिभन छ। द फाउन्डेसन इज लोडेड विथ द सुपर स्ट्रक्चर लोड अफ, माथिबाट आएको हो लोड, सुपर स्ट्रक्चरबाट आएको लोड भनेको 5500 किलोन्युटन गिभन छ। 8 इन इसेन्ट्रिसिटी अफ 0.2 एन्ड 0.3 एलङ विथ एन्ड लेन्थ, लेन्थतिर भनेको इसेन्ट्रिसिटी 0.3 छ, विथतिर इसेन्ट्रिसिटी भनेको 0.2 छ। पहिला फिगर वाइज हेर्ने हो भने यति यो मेरो रेक्टेङ्गुलर फुटिङ हो भने, है, यदि मेरो यो रेक्टेङ्गुलर फुटिङ हो भने यहाँदेखि यो यति मेरो विथ बी इज इक्वल टु 3 मिटर हो भने, यदि यहाँदेखि यहाँसम्म मेरो लेन्थ यल इज इक्वल टु 4 मिटर हो भने, यसको सिजी हामी हेर्छौँ भने यसको सिजी यहाँ पर्छ भनेपछि लेन्थ भनेको भर्टिकललाई हामीले लेन्थ भनेका छौँ भने लेन्थतिर कति भनेको छ भनेपछि लेन्थतिर हाम्रो चाहिँ इसेन्ट्रिसिटी भनेको कति गिभन छ भन्दाखेरि लेन्थतिर 0.3 भनेपछि यो डिस्टेन्स भनेको हाम्रो 0.3 गिभन छ, है, अनि विथतिर हामीलाई कति गिभन छ, यो भनेको 0.2 गिभन छ भने यसरी आउने भने यो चाहिँ मेरो के भयो, अब यहाँ चाहिँ मेरो के भयो, लोड क्यु लागेको छ, लोड भनेको 5500, है, 5500 लोड गिभन छ हामीलाई, कति गिभन छ, 5500 लोड हामीलाई गिभन छ भने यो क्यु हामीलाई गिभन छ भने, अब हामीलाई चाहिँ अब यसको लागि पनि हामीले के गर्नु पऱ्यो, अब यो हामीले यहाँ यल ड्यास पनि निकाल्नु पऱ्यो, यहाँ हामीले बी ड्यास पनि निकाल्नु पऱ्यो, है, बी ड्यास निकाल्नको लागि के गर्नु पऱ्यो, बी माइनस 2e बीतिरको इसेन्ट्रिसिटी घटाउनु पऱ्यो भनेपछि बी भनेको हाम्रो 3 माइनस 2 इन्टु 0.2 गर्नु पऱ्यो, यहाँबाट 2.6 मेरो के आउँछ, बी ड्यास आउँछ। फेरि यल ड्यास निकाल्नको लागि यल ड्यास इज इक्वल टु यल माइनस 2el गर्नु पऱ्यो, यल माइनस 2 इन्टु el भनेको कति, हाम्रो el भनेको हाम्रो 0.3 हो, 0.3 गर्नु पऱ्यो, यल भनेको हाम्रो 4 छ, 4 माइनस 2 इन्टु 0.3 गर्ने भने यो 0.6 भयो, 0.4 माइनस 0.6 भनेको कति आयो, 3.4 भन्छ। यसरी मैले के भयो, यल ड्यास र मेरो बिड्यास चाहिँ के भयो, चेन्ज भयो भनेपछि, अब मेरो यल ड्यास र बिड्यास चेन्ज भइसकेपछि हेर्नु ल, सुपर स्ट्रक्चर लोड क्यु हामीलाई थाहा छ, इभी भनेको थाहा छ, इएल भनेको थाहा छ, इक्विभलेन्ट विथ हामीले निकाल्यौँ भर्खरै, इक्विभलेन्ट विथ भएर लेन्थ हामीले भर्खर निकाल्यौँ। अब अल्टिमेट बियरिङ क्यापेसिटी अफ रेक्टेङ्गुलर फुटिङ, रेक्टेङ्गुलर फुटिङको लागि हाम्रो फर्मुला हामीलाई थाहा छ कि थाहा होइन, यही रेक्टेङ्गुलर फुटिङको लागि हामीलाई फर्मुला थाहा छ, यही फर्मुला हो, यही फर्मुला युज गर्ने हो, सबै हामीलाई थाहा छ, यही एनसी थाहा छ, एनक्यू थाहा छ, एन गामा थाहा छ, भ्यालुहरू हामीलाई गिभन छ, सबै भ्यालु हामीलाई थाहा छ, सबै भ्यालु थाहा छ भने सबै भ्यालु पुट गर्ने, यहाँबाट के आउँछ, क्युयु आउँछ, है। क्युयु आइसकेपछि अब हाम्रो फेरि काम भनेको के हो, क्युएनयू निकाल्नु, क्युएनयू निकाल्नको लागि हामीले चेक फर सेफ्टी, सेफ हुन्छ कि हुँदैन भने चाहिँ सेफ हुन्छ कि हुँदैन चेक गर भनेको छ, सेफ हुन्छ कि हुँदैन चेक गर्नको लागि माथि क्यु बाई ए सुल बी लेस अर इक्वल टु के हुनुपर्छ, क्युएस हुनुपर्छ। यो चाहिँ माटोले बियर गर्ने क्यापेसिटी, यो भनेको माथिबाट आएको क्यापेसिटी, हुन्छ, माथिबाट आएको क्यापेसिटी जहिले पनि के हुनुपर्छ, के अरे माथिबाट आएको क्यापेसिटी जहिले पनि के हुनुपर्छ भन्दाखेरि सोइलले बियर गर्ने क्यापेसिटी भन्दा के हुनुपर्छ, कमै हुनुपर्छ, हुन्छ, सोइलले बियर गर्न सक्ने क्यापेसिटी चाहिँ 12,000 हो, माथिबाट आएको लोड चाहिँ 14,000 भयो भने के हुन्छ, स्ट्रक्चर फेलओभर हुन्छ, त्यही भएर यो 12,000 भन्दा के हुनुपऱ्यो, कमै हुनुपर्छ माथिबाट आएको लोडको क्यापेसिटी चाहिँ, है त, कि माथिबाट आएको लोड जुन हाम्रो आउँछ लोड, त्यो लोड चाहिँ के हुनुपऱ्यो, सानो हुनुपऱ्यो, के भन्दा सेफ बियरिङ क्यापेसिटी भन्दा सानै हुनुपऱ्यो, है, अब सेफ हुन्छ कि हुन्न चेक गर भनेको छ। अब क्युएनयू निकाल्नु पऱ्यो, क्युएनयू भनेको क्युयु माइनस गामा डिएफ हो, सबै भ्यालु हामीलाई गिभन छ, क्युएनयू पनि आयो। फेरि क्युएनएस निकाल्नु पऱ्यो, क्युएनएस भनेको क्युएनयू डिभाइडेड फ्याक्टर अफ सेफ्टी हो, यहाँबाट मेरो क्युएनएस पनि आयो। फेरि क्युएस निकाल्नु पऱ्यो, क्युएस भनेको क्युएनएस प्लस गामा डिएफ हो, यहाँबाट मेरो क्युएस आयो। अब चेक गर्नु पऱ्यो एक्चुअल सोइल प्रेसर बिनिथ द फाउन्डेसन ड्यु टु इसेन्ट्रिक लोडिङ, इसेन्ट्रिक लोडले गर्दाखेरि हाम्रो एक्चुअल प्रेसर निकाल्ने भने 5500 डिभाइड बाई एरिया, एरिया त मेरो चेन्ज भयो, अब यल इन्टु बी भनेर मैले 4x3 गर्न पाएन किनकि मेरो नयाँ इक्विभलेन्ट विथ आइसक्यो, इक्विभलेन्ट विथ र इक्विभलेन्ट लेन्थ आइसक्यो मेरो, हुन्छ, त्यही इक्विभलेन्ट विथ र इक्विभलेन्ट लेन्थको आधारमा मैले के निकाल्नु पऱ्यो, एक्चुअल सोइल प्रेसर निकाल्नु पऱ्यो, यहाँबाट मेरो गरेर 622 आयो,
हई माथिबाट आएको चाहिँ हाम्रो माथिबाट आएको लोड चाहिँ 622 गरे, तर चाहिँ सोइलले सेफली क्यारिङ गर्ने क्यापेसिटी लोड कति 397 भनेपछि अब के भयो क्यू बाई ए इज ग्रेटर देन क्युएस, त्यही भएर के भयो अनसेफ भयो है। द गिभन फाउन्डेसन इज अनसेफ किनकि युजली पनि सानो हुनुपर्ने हो, 397 भन्दा सानो आएको भयो सेफ हुन्थ्यो, तर के आयो ठुलो आयो भनेपछि हेन्स द गिभन फाउन्डेसन इज अनसेफ फर द गिभन लोडिङ कन्डिसन भनेर कन्क्लुजन लेखिसकेपछि हिसाब सकियो। अब अर्को हिसाब हेर्ने हो भने यो पनि सेम तरिका हो, डिजाइन ए स्क्वायर फुटिङ फाउन्डेसन टु अ डेप्थ अफ डिएफ हामीलाई गिभन छ है, द फाउन्डेसन सोइल कन्सिस्ट अफ ड्राई सोइल भनेको गिभन छ हामीलाई, गामा गिभन छ, क्वेजन सी हामीलाई गिभन छ, इट इज एक्सपेक्टेड द्याट द सुपर स्ट्रक्चर लोड यति हामीलाई गिभन छ, एक्स इसेन्ट्रिसिटी अफ 20% एट एनी वान साइड, कुनै एउटा साइडमा हाम्रो चाहिँ 20% है जुन एउटा साइड अफ फुटिङ जुन यति हामीले भने एउटा साइडको फुटिङ मेरो बी छ भने बीको 20% के लागेको छ अरे इसेन्ट्रिसिटी लागेको छ अरे कुनै एउटा साइडमा है, कुनै एउटा साइडमा यति हाम्रो बी विथ बी छ भने त्यो बी विथको चाहिँ 0.2 बीमा चाहिँ हाम्रो के गरेको छ अरे इसेन्ट्रिसिटी लोड लागेको छ अरे, जहाँ चाहिँ एनसी गिभन छ, एनक्यू गिभन छ, एन गामा गिभन छ, फ्याक्टर अफ सेफ्टी हामीलाई 3 गिभन छ भनेपछि अब हामी यहाँ हेर्ने हो भने यो यदि हाम्रो यो विथ बी हो भने विथ बीको चाहिँ 20% हाम्रो के लागेको छ अरे इसेन्ट्रिसिटी लागेको छ, इएक्सको डिस्टेन्स भनेको कति हो 20% अफ बी हो, डिएफ हामीलाई गिभन छ, बी हामीलाई थाहा होइन बी निकाल्नु पर्ने छ, क्यू हामीलाई थाहा छ, क्वेसनले हामीलाई गिभन छ, कति गिभन छ माथिबाट आएको लोड हामीलाई गिभन होला सर कि 6000 गिभन छ, अब नयाँ बिड्यास निकाल्नु पऱ्यो इक्वेलेन्ट विथ निकाल्नु पऱ्यो, इक्वेलेन्ट विथ निकाल्नुको लागि बिड्यास भनेको बी माइनस टू ई हो, यहाँबाट के भयो भन्दाखेरि बी माइनस टू है 0.2 इन्टु बी भनेको इन्टु टू है, किनकि बी माइनस टू इयो टू अनि 0.2 बी भनेको इयो टू इयो र हाम्रो यहाँबाट के भयो 0.6 बी मेरो के आयो बिड्यास आयो, अब मेरो के भयो अब मेरो त रेक्टेङ्गुलर फुटिङ बन्यो किनकि एक साइडतिर 0.6 बी एक साइडतिर बी, मेरो रेक्टेङ्गुलर फुटिङ बन्यो, रेक्टेङ्गुलर फुटिङ हुने बित्तिकै रेक्टेङ्गुलर फुटिङको फर्मुला लगाइदिए, रेक्टेङ्गुलर फुटिङको फर्मुला लगाइसकेपछि के आयो मेरो बीको टर्ममा के आयो एउटा भ्यालु आयो, फेरि क्युएनयु निकाल्नु पऱ्यो, क्युएनयु भनेको क्युयु माइनस कामा डिएफ हो, यहाँबाट सेम फेरि त्यही तरिकाबाट हाम्रो के आयो यहाँबाट पनि बीको टर्ममा मेरो के आयो क्युएनयु आयो, फेरि क्युएनएस निकाल्नु पऱ्यो, क्युएनएस भनेको क्युएनयु डिभाइड फ्याक्टर अफ सेफ्टी हो, यो डिभाइड बाई यो गर्दाखेरि यहाँ, यो डिभाइड बाई यो गर्दाखेरि कहाँ यहाँ यो आयो, फेरि क्युएस निकाल्नु पऱ्यो, क्युएस भनेको क्युएनएस प्लस गामा डिएफ हो, फेरि यहाँबाट मेरो यो आयो, अब फर सेफ सेफको लागि अथवा फर लिमिटिङ कन्डिसन पनि भन्न सक्छौँ हामीले है, सेफ हुनको लागि माथिबाट आएको लोड र सोइलले क्यारिङ गर्न क्यारिङ गर्ने लोड चाहिँ बराबर हुनु पऱ्यो, सोइलले 12000 किलोन्युटन लोड किलोन्युटन पर मिटर स्क्वायर लोड मजाले थेक्छ भने बिल्डिङबाट पनि 12000 किलोन्युटन पर मिटर स्क्वायर लोड आउँछ भने त्यो बेला चाहिँ के भयो इक्विभेलेन्ट भयो बराबर भयो, बराबर भयो भने धान्न सकिहाल्छ भने चाहिँ अहिले हामीले के गर्छौँ फर सेफको लागि हामीले लिमिटिङ कन्डिसन लगाउँछौँ, लिमिटिङ कन्डिसनको लागि क्यू बाई ए इजिकल क्युएस हुनु पऱ्यो, क्यू बाई ए एरिया भनेको अब के भयो मेरो बिड्यास भने के अरे मेरो बिड्यास भनेको तलतिरको भयो, बी भनेको मासतिरको भयो किनकि मेरो इक्विभेलेन्ट लिनुपर्ने हुन्छ इजिकल टु यो क्युएस यहाँ छ भने अब बिड्यास बिड्यास भनेको अघि पनि लेखेको छु मैले, बिड्यास भनेको 0.6 टाइम्स अफ बी हो इन्टु बी इजिकल टु यहाँको बीको टर्म आएको छ, यहाँबाट मेरो के आयो विथ आयो, डिजाइन गर भनेको छ डिजाइन गर भन्छ भने बी हामीले योभन्दा थोरै बढाएर लेख्छौँ, जति लेभलमा थोरै बढाएर भनेपछि प्रोभाइड 4.2 इन्टु 4.2 साइज अफ स्क्वायर फुटिङ एज अ डिजाइन फाउन्डेसन भनेर लेखिसकेपछि यो टाइप्स टूको निमित्त पनि सकियो, खासै गाह्रो छैन, इक्जाममा त्यति धेरैपल्ट पनि सोधेको छैन यो इसेन्ट्रिसिटीवाला हिसाबहरू होइन, एकपल्ट हो कि कतिपल्ट सोधेको छ नभए धेरैपल्ट सोधेको छैन, तर चाहिँ नसोधे पनि सिलेबसमा छ पढ्नु चाहिँ पऱ्यो, आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो, नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ, त्यति जेलसम्मलाई बाई बाई, टेक केयर।